BNP Media for unlimited entertainment and news. काठमाडौँमा साउन 22 गते पत्रकार सम्मेलनको आयोजना गरी हास्य कथानक चलचित्र हुर्रे निर्माणको घोषणा गरिएको छ। दयाका इन्टरटेनमेन्टको प्रस्तुति चलचित्र हुर्रेलाई लेखन र निर्देशन एम थापाले गर्ने भएका छन् भने सोनम लामा ब्लोन छिरिङ दोर्जे लामाले निर्माण गर्ने भएका छन्। एउटै आस्था भएका मान्छे एकै ठाउँ बस्दाखेरि हुने प्रेम र सौन्दर्यको भाग भाग नै हुन्छ भन्छ नि। भाग्यमा लेखेको पाइन्छ, देखेको पाइन्छ, त्यही सेन्स पुगेको फिल्म हो। चलचित्र हुर्रेमा सङ्गीत कालीप्रसाद बासकोटा, राजन राज शिवाकोटेले दिने भएका छन्। शिव ढकालको छायाङ्कन रहने चलचित्र हुर्रेमा अनुप विक्रम साई, केके अधिकारी, राजाराम पौडेल आदिको मुख्य भूमिका रहने भएको छ। हाम्रो यो नयाँ चलचित्र हुर्रे, यसले पनि अवश्य पनि राम्रो मार्केटिङ गर्न सक्छ, यसले राम्रो बजार दिन सक्छ भन्ने मैले विश्वास लिएको छु। किनभने यसमा निर्माता निर्देशकहरू त्यत्तिकै उत्सुक हुनुहुन्छ। त्यसै गरी मलाई असाध्यै मनपर्ने अभिनय भन्ने यति मिठो अभिनय गर्ने उहाँको अभिनयलाई म सही अभिनय भन्छु। उहाँले बोल्नु पर्दैन, मुखले डायलग बोल्नु पर्दैन, उहाँको आँखाले डायलग बोल्छ। सही कलाकार के हो जसले आँखाले डायलग बोल्छ? केके अधिकारी मलाई पहिलेदेखि मनपर्ने, फेरि मेरो साथीको छोरी पनि हुनुहुन्छ, यसको लागि तपाईँलाई पनि बधाई। यही आशा र विश्वासका साथ अब यो चलचित्र हुर्रे यो भदौ 5 गतेदेखि अब सुटिङ सुरु हुँदैछ। हुर्रेमा जसरी यमदाईले भन्नुभयो, लेखेको कुरा पाइन्छ, लेखेर पाइँदैन, चाहे स्क्रिप्टमा जति पनि लेख्नु भएको छ त्यही लेखेकै भरमा मैले चाहिँ यो क्यारेक्टर पाएको छु। धन्यवाद यमदाईलाई, दोस्रो पटक सहकार्य गर्नुहुन्छ हामी सबै। राजा रानीमा पहिलोपटक दाईले निर्देशन र डिरेक्सन गर्नुभएको थियो र यति रमाइलोसँग काम भयो। फर्स्ट टाइम काम गरेको जस्तो दिन नै भएन, कम्फर्टेबल इन्भाइरोमेन्टमा काम भयो। र यो उहाँको दोस्रो भेन्चरमा पनि मैले नै फेरि काम गर्न पाउँदाखेरि चाहिँ डेफिनेटली मैले इम्प्रेस गर्न सकेको रहेछु दाईलाई, काम गर्ने जस्तो लाग्यो। होपफुली यसमा पनि म जुन क्यारेक्टर दाईले मलाई दिनुभएको छ त्यसमा न्याय गर्ने कोसिस गर्नेछु मेरो तर्फबाट। र कलाकारहरूमा एकदम एक्साइटेड छु, धेरै ट्यालेन्टेड आर्टिस्टहरूसँग काम गर्ने मौका मिलेको छ मलाई योपालि। विजयवराजी मेरो गुरु पनि भन्नुपर्ला, किनभन्दा अस्ति भर्खर माइन्ड सपको वर्कसप भइरहेको थियो मण्डलामा र मैले उहाँबाट धेरै ज्ञानहरू सिक्ने मौका पाएँ। उहाँसँग पनि सेयर गर्दैछु, मेरो लागि एउटा राम्रो अपर्च्युनिटी पनि हुनेछ सिक्ने। त्यस्तै गरेर अङ्कित मलाई एकदमै माइक छ, घाम पानीमा एकदमै राम्रो अभिनय गरेर सबैजना इम्प्रेस गरिसकेको छ। नाम होपफुल योसँग पनि एउटा भिन्दै खालको तरिकाले इम्प्रेस गर्न सक्दैछ। अनुप सोचेको छैन, मेरो भाउ पनि भनेछ चित्रमा को एक्टर भएर काम गर्ने मौका मिलेको त्यसको यो दोस्रो भेन्चर हुनेछ। सङ्गीता भेरी ब्युटिफुल्ली ग्रोन भन्नुपर्छ, उसमा मैले ग्रोथ देखेको छु। उसको फर्स्ट फिल्म राजा रानीमा पनि बसाउँदै थिएँ र यो फिल्ममा पनि सँगैछ। त्यो एउटा राम्रो टिमअप भएको छ, म प्रड्युसर्सहरूलाई थ्याङ्क यू भन्न चाहन्छु। यो खालको क्यारेक्टर ड्रिभन स्टोरी गर्दा हामी हिरो हिरोइन हुनुपर्छ फिल्ममा भन्छु, तर यसमा चाहिँ क्यारेक्टर्सहरू नै हिरो हिरोइन छन्। सो यस्तो खालको स्टोरीलाई, यस्तो खालको एक्सपेरिमेन्ट्सलाई पनि ठाउँ दिनु र एक्सपेरिमेन्ट गर्न नडराउनु चाहिँ आफूमा पनि एउटा ठुलो कुरा हो। यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु होल टिमलाई।